नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। शिक्षा जीवन परिवर्तन को महत्वपूर्ण मेरुदंड हो। एकातर्फ शिक्षाले मानिसको जीवनलाई बदल्न सक्छ भने अर्कोतर्फ राष्ट्रको उन्नयनका निम्ति पनि शिक्षा अपरिहार्य छ। शिक्षा नीति गतिलो भएन भने र शिक्षाको जुन महत्त्वपूर्ण विषय हाँक्ने व्यक्ति गतिलाई भएन भने नानी बाबुहरू अथवा मानिसले राम्रो शिक्षा पाउन सक्दैन। विगतको तुलनामा अहिले शैक्षिक गतिविधिलाई हेर्यो भने बिस्तारै सामुदायिक विद्यालयहरू ले फड्को मार्दै गरेको अवस्था देखिन्छ। यति बेला हामी नमुना विद्यालय जहाँ नेपालकै 5 नम्बरमा पर्न सफल, यतातर्फ विद्यार्थीको संख्याले हेर्दाखेरि झन्डै 5,000 विद्यार्थी अध्ययन गर्ने विद्यालय, नवीन औद्योगिक कदर बहादुरता उच्च माविका सन्दर्भमा आज हामी विद्यालयका प्रधानाध्यापक प्रेम बहादुर बस्नेतसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम ठिक छ सर। झन्डै 5,000 विद्यार्थीको नेतृत्व गर्ने संस्थाको तपाईँले लिडिङ गर्नुहुन्छ। हजुर, साँच्चै भन्ने भने हिजोको विद्यालय र अहिलेको विद्यालयको अवस्था भन्नुहोस् त। हिजो र अहिलेकोमा धेरै चेन्ज छ खेमराजी। अब पहिला कम थियो विद्यार्थीहरू, अहिले हामीले त्यही किसिमले समयको माग अनुसार गुणस्तरीय शिक्षा दिनुपर्छ, विद्यार्थीको व्यक्तित्व नेतृत्व विकास गर्नुपर्छ, डिजिटल लिट्रेसीमा फोकस गर्नुपर्छ भनेर प्लानिङ वेबाट हामीहरू लाग्यौँ। त्यसले गर्दा अहिले विद्यार्थी नेपालमा 5औँ स्थानमा हुन गएको छ। अझ हामीहरूको भौतिक पूर्वाधारको अभावले हो, अझ बढी हुन सक्ने चान्सेस छ। तपाईँ क्षेत्रफल पर्याप्त हो? त्यो क्षेत्रफल हामीहरूको त्यो 1 बिघा 15 कट्ठा छ जुन विद्यालय भएको भवन एरियामा, भने बाहिरतिर हाम्रो विद्यालयको र लुम्बिनी वाणिज्य क्याम्पसको खेल मैदानमा 15 कट्ठा जग्गाहरू छ। हाम्रो 2 बिघा 10 कट्ठा हाम्रो लालपुर जग्गा छ। त्यो छ हजुर। के छ यो तपाईँ आरम्भदेखि अहिलेसम्म आइपुग्दाखेरि थुप्रै चुनौतीसँग तपाईँले फेस गर्नुभएको छ मैले बुझ्दाखेरि, यत्रो विद्यालयको नेतृत्व गरिरहँदाखेरि सहयोग र सपोर्ट प्रेरणा कतिको पाउनु भएको छ? धेरै पाइएको छ। नेपाल सरकार, स्थानीय सरकार, त्यसपछि शिक्षक स्टाफ, समुदाय, अभिभावक, विद्यार्थी सबको सपोर्ट पाएको भएर नै यहाँ यो अवस्थामा पुगेको छ। हिजो विद्यार्थी भर्ना गर्दाको स्थिति र अहिलेको स्थितिमा के फरक पाउनु भएको छ? पहिला विद्यार्थी आउने त्यो समस्या थियो, अहिले विद्यार्थी अब इन्ट्रान्सको बेलामा त मेरो फोनै उड्दैन, स्विच अफ हुँदैन मेरो, किन महत्त्वपूर्ण फोन आउन सक्छ, साइलेन्समा रहन्छ, मेरो फोनै उड्दैन 10 दिनसम्म, त्यस्तो स्थिति छ। उच्च पदस्थ व्यक्तिहरू, नेपाल सरकारका सचिवहरूको पनि फोन आउँछन्, मैले पछि कन्ट्याक्ट गर्ने हो, नत्र मैले त्यति बेला उठाउँदैन। अहिले गाह्रो छ, राख्ने ठाउँ छैन हाम्रो। हिजो विद्यार्थी पाउन समस्या, हजुर, अहिले राख्न समस्या, अहिले राख्न समस्या। कहाँनिरबाट विद्यालयले गति लियो ठ्याक्कै यो कुरा बताइदिनुहोस् मलाई। अब विद्यालयले गति लिनेमा अब पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अलिकति केही गर्नुपर्छ भनेर कदरबहादुर रायमाझीले लाग्नुभयो, त्यसको जग सुरु भयो। त्यसले गर्दा सब टिम वर्कहरू, समुदाय, शिक्षक, विद्यार्थी सबैको संयोजनबाट नै, कोअर्डिनेसनबाट नै अहिले विद्यालय यो अवस्थामा आएको हो। के छ तपाईँहरू झन्डै मैले 5,000 विद्यार्थी भने, त्यो विद्यार्थीलाई पढाउनका निम्ति पर्याप्त शैक्षिक जनशक्ति पनि चाहिन्छ खास गरी, होइन? हजुर। त्यत्तिकै पर्याप्त दरबन्दी छ कि निजी स्रोतबाट यहाँहरूले पनि त्यहाँ काम चलाउनु परेको छ, के भएको छ? हामीले 175 जना हामीहरूको जनशक्ति छ, टिचिङ नन टिचिङ गरेर, त्यसमा 41 जनालाई नेपाल सरकारको सपोर्ट आउँछ भने 134 जना विद्यालय स्रोतबाट व्यवस्थापन गरिएको छ। कसरी व्यवस्थापन गर्नुभएको छ 134 जना? अभिभावक सहयोग, अब विभिन्न सटर भाडा लगायतबाट हामीहरूले त्यसरी व्यवस्थापन गरिएको छ। हाम्रो 69% सामुदायिक सपोर्ट छ भने 31% गभर्मेन्ट सपोर्ट, त्यसको कम्पोजिसन हेर्दाखेरि त्यो देखिन्छ। के छ अङ्ग्रेजी र नेपाली माध्यम दुवै माध्यमलाई प्रयोग गर्ने? हाम्रा सबै इङ्ग्लिस मिडियम हो। मन्टेसोरीदेखि 64 सालबाट हामीले सुरु गरेको, त्यो अहिले 10 कक्षासम्म पूर्ण अङ्ग्रेजी माध्यममा, साइन्स, सिभिल इन्जिनियरिङ त इङ्ग्लिसै भयो, व्यवस्थापन दुईवटा माध्यममा छ, कानुन शिक्षा समूह मेजर इङ्ग्लिस, नेपाली र म्याथ दिएका छौँ, त्यो 1-2 सेक्सनहरू छ, नत्र अधिकांश इङ्ग्लिस मिडियममा छ, नेपाली मिडियम छ। वास्तवमा नेपाली समाजमा सरकारी विद्यालयहरू अथवा सामुदायिक विद्यालयले केही गर्न सक्दैनन् भनेर भनिरहँदाखेरि तपाईँहरू एउटा उदाहरणीय काम गरेर देखाउनु भएको छ,
प्रेमजी तब यह विद्यालय स्थितिसम आउला भाई सोच्नु भएको थियो नेतृत्व लिँदा सोचिया थे ये अवस्था में पुराइयो सबको सपोर्ट भयो यहाँ को मीडियाकर्मी को सहयोग भयो सरकार को सपोर्ट भयो समुदाय को नागरिक समाज प्रेसर ग्रुप सब को सहयोग नहीं यह अवस्था में आक हो इसको श्रेय सब के त्यहाँ त सुकुम्बासी का छोरा छोरी पढ़ने विद्यालय भनिन्थ्यो पहिला यद्यपि अव्यवस्थित बसोबासी का सन्तति पढ़ने भनेर अहिले त्यहाँ पढ़ने विद्यार्थी केवल त्यही पेरिफेरी का छन् कि बाहिरबाट पनि आउने गर्छन् त्यो त्यहाँका पनि छ बाहिरबाट नि आउने गर्छ अब त्यहाँ मन्त्री का छोरा छोरी छन् लेक्चरर का छोरा छोरीहरु छन् स्थानीय निकाय का प्रमुख का छोरा छोरीहरु छन् उच्च पदस्थ का न्यायाधीश का छोरा नातिहरु पनि छन् सामान्यका पनि छन् सबै खालको त्यहाँ छ त्यही हो 60% सलम्बर एरिया को छ अरु 40% बाहर को हुने खाने का छोरा छोरी त्यहाँ छन् बड़ी एउटा गजब को कुरा गर्नुभयो 10 दिन जब इंट्रान्स हुन्छ मैले फोनै उठाउँदिन त्यसपछि कल ब्याक गर्छु त्यो समय स्थिति तपाईहरुलाई परेर छ खास मैले बुझ्दाखेरि तर 134 जना टिचरलाई तलब निजी स्रोतबाट खाइरहँदाखेरि राज्यलाई घचघचाउनु भएको छ नि हामीले भनेका छौँ अब राज्यले सुन्दै सुन्दैन जिम्मेवारै छैन अब के गर्ने हामीले त भनिरहेका छौँ यस्तो छ समस्या छ हामीले घचघचाउनु परिरहेको छ यो कम्तीमा सरकारले बेर्नु पऱ्यो व्यवस्थापन गर्नु पऱ्यो हामीलाई गाह्रो भयो भनेर हामीले त घचघचाइरहेका छौँ मन्त्रीसँग अस्ति मात्र हाम्रो सामाजिक विकास मन्त्रीलाई ल्याएर उहाँसँग असन्तुष्टि जाहेर गरेको अस्ति मात्र एक हप्ता नै भएको छैन खै तपाईहरुको सपोर्ट भनेर पावर पोइन्ट देखाएर हाम्रो असल अभ्यासहरू सब देखाएर तपाईको तरिका ठिक लाग्यो मलाई भन्नुहुन्थ्यो अब उहाँले परदेश नमुना हुनेमा नि हामीलाई सपोर्ट गरिदिनु भएन ठिक छ तपाईँले गर्नु भएन हामी काठमाडौँमा झगडा गरेर परदेश यो उसमा असल अभ्यासहरूको लागि नि परेको छ भनेर मैले त्यहाँ उहाँलाई जानकारी गराएको थिएँ जानकारी गराइयो त्यसको कुनै नतिजा आएन उहाँ अब सरकारी धर्मको छ अब के गर्ने अब के हो अब प्रेमजी त्यो 134 जना टिचरलाई तलब तपाईँहरूले त्यहाँबाट आउने सटर भाडाबाट खुलाउनुहुन्छ कि अथवा विद्यार्थीबाट पनि तपाईँहरू पर्याप्त फिल हुनुहुन्छ पर्याप्त त छैन सामान्य नोमिनल छ यहाँले हेर्न नि सक्नुहुन्छ हाम्रो त्यस्तो बढी हुँदैन हाम्रो विद्यालय भनेको नट फर प्रफिट हो नाफामुखी संस्था होइन त्यसले गर्दा हामीले सामान्य खालको उठाउँछौँ हाम्रो त्यति ब्यालेन्सहरू पनि अहिले अलि ब्रेक इभनमा छौँ हामीहरू कसरी चलाउने हो विद्यालय स्रोतका शिक्षक कर्मचारीलाई कसरी धान्ने हो रिटेन गर्ने हो गुणस्तर कसरी थाम कायम गर्ने हो भनेर हामीहरू चिन्तित छौँ त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई गाह्रो भइरहेको छ अभिभावकहरूसँग हामीले रिक्वेस्ट गर्छौँ 11-12 अभिभावकहरू सबै अभिभावकसँग उहाँहरूले सपोर्ट गर्नुभएको छ र हामीले त्यो गरेका छौँ फेरि हामीले रिजल्ट पनि राम्रो दिएका छौँ जस्तो हाम्रो पहिलो ब्याचको सिभिल इन्जिनियरिङ विद्यार्थी अहिले नेपाल टप गरे आर्किटेक्ट इन्जिनियरमा प्रवीण कोइरालाले नेपाल टप गरे त्यस्तै हाम्रो अहिले 12-12 हाम्रो सुस्मिता पुनले 3.89 ल्याएर नेपाल टप गरिदियो त्यसले गर्दा गौरव गर्ने ठाउँ पनि छ हामीहरूलाई त्यसले गर्दा हामीले भन्न पनि पाएका छौँ अपेक्षा चौधरीले 4 GPA लिइदियो हाम्रो म्यानेजमेन्टमा त्यसले गर्दा हामीहरूलाई भन्ने ठाउँ पनि छ त्यस्तै खेलकुदमा पनि हाम्रोले अगुवाई गरेको छ यहाँले देख्नुभयो हाम्रो सरदे नगर प्रमुखज्यूले यो लोकनृत्य कार्यक्रम आयोजना गर्नु विद्यार्थीहरूको व्यक्तित्व विकासको लागि त्यसमा नि हाम्रो विद्यालय उपविजेता भयो त्यस्तै गरेर मेयर कप फुटबल प्रतियोगिता भयो त्यसमा नि उपविजेता भयो हाम्रोले सबै क्षेत्रमा एट्याक गरिरहेको छ पठन पाठन मात्र नभएर सबै क्षेत्रमा एट्याक गरिरहेको छ हाम्रो 11मा कुन कुन विषयहरू हामी पढाइन्छ हाम्रो 11मा विज्ञान समूह छ व्यवस्थापन समूह छ व्यवस्थापन समूहमा कम्प्युटर फाइनान्स बजारशास्त्र होटल व्यवस्थापन सञ्चालन गरेका छौँ हामीहरूले त्यसपछि कानुन छ शिक्षा छ शिक्षामा हामीले स्पेसलाइजेसन गणित अङ्ग्रेजी र नेपाली दिएका छौँ सिभिल इन्जिनियरिङ त 9-12 नै भइहाल्यो मलाई एउटा कुरा सोध्न मन लाग्यो प्रेमजी वास्तवमा शिक्षा त धेरै विद्यालयले दिएका छन् कयौँ सामुदायिक विद्यालयहरूको आलोचना पनि हुने गर्छ सरकारी काम कहिले जाँदा घाम सरकारी नुन खाने काम नगर्ने भन्ने खालका आरोपहरू उनी झेल्न बाध्य छन् तर आज तपाईँहरू विद्यालय नमुना बनाइरहँदाखेरि तपाईँले प्रशिक्षित गर्ने विद्यार्थीलाई दिन जुन शिक्षा दिनुहुन्छ नि तपाईँको तरिका तौर के हो खास के विधि अप्नाउनुहुन्छ तपाईँहरू हामीले विद्यार्थीहरूलाई अहिलेको
सरम बजार में बिग्ने खाले व्यावहारिक होने पो असल नागरिक बनने खाले हो हमें तस्त कि स्किलिंग हमें दिने हमारा पढ़े विद्यार्थी हमें व्यक्तित्व नेतृत्व विकास होने पर्च अनुशासित होने पर्च पैला तो हमें अनुशासन में जोड़ दिखा अनुशासन भेन अर्थ छेन अनुशासन में फोकस कर नेतृत्व व्यक्तित्व विस में हमीर एंकरिंग कार्यक्रम हम विद्यालय के वार्षिक उत्सव में हम सर मैडम एंकरिंग तर हम विद्यालय में महीना को दुई तीनवटा ठूल कार्यक्रम त्यहाँ विद्यार्थीले इंग्लिश में एंकरिंग कर हमें विद्यार्थी को फेरी डबल आएर हमें कसै विद्यार्थी तो एंकरिंग कर दिदैन किन हमें तो वर्ष को कमती में 50 देखि 100 जना एंकर उत्पादन करने हो बजार में पठाउने हमें माइनुट लेखना सिकाउने गाउँ गाउँमा भएका टोल समिति आमा समूहमा हाम्रो विद्यार्थीले अगुवाई गर्नुपर्छ ए अंकल आन्टी यसो तरिका लिनुस् म माइनेट लेख्छु यसरी गर्नुपर्छ भने सिकाउस अगुवाई गरोस् भन्ने हाम्रो मान्यता हो त्यो तरिकाले सिकाइराख्नु हामीले त्यसरी सिकाएछौं बुन्दन तपाई जुन जगमा आज शिक्षण गरिराख्नु भएको छ नि नेपाल सरकारले जुन खालको पाठ्यक्रम ल्याएको छ जुन खालको शिक्षा नीति छ यो नीतिले यहाँ हामीले पढाएको शिक्षाले विद्यालयको काँचुली फेर्न सकिन्छ अलिक तो मि तो मैचिंग खा छ आज मत विज्ञ ने भन्न करिकुलम मिलेर हिंसा विभिन्न किसिम को गयो प्क्टिस नगरिकन कर आज अलग दोष लगन भाषा बिहान को कार्यक्रम में सुन्न भाव यहाँ तो मिले छेन सिक्वेन्स मिले छेन होते नाखी तो करिकुलम मिलेन कुरा त्या सैगिंग भो लैपसेस भोर कुरो आई तस्त राो अब शिक्षा सरकारले अलिकति फेरि हाम्रो देशमा दिगो सरकार पनि भइदिएन दिगो सरकार भयो भने अलि सन्ति कुरो हुन्थ्यो अस्थिर सरकार भयो शिक्षा नीति नै स्पष्ट छैन शिक्षा नीतिहरू एनहरू आउन सकिरहेको छैन त्यसले गर्दा एकदम विकराल स्थितिहरू भइरहेको छ शिक्षाको लागि जस्तै प्रेम सर तपाईँ हिजो जिल्ला शिक्षा अधिकारीसँग पनि जोडिएको व्यक्ति हजुर अहिले शिक्षा स्थानीय तह प्रदेश र केन्द्रले हेर्छ यसरी शिक्षालाई बाँडफाँड गर्दाखेरि हेर्ने दायित्व र जिम्मेवारी दिँदाखेरि परिवर्तन हुने हो र हामीले जो गर्ने हामीले गरेका छौँ पहिला नै जिल्ला शिक्षा कार्यालयले सजेस्ट गर्ने हामीलाई इम्पावर गर्ने रेगुलेट गर्ने नियमन गर्ने प्रोत्साहन गर्ने गर्नुहुन्थ्यो अहिले पनि बुटोल उपमहानगरपालिकाले राम्रो भनिराख्नु भएको छ हामीलाई नियमन गर्नुभएको छ केही गलत गर्न थाल्यो भने यो भएन है भन्नुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ त्यो त गर्ने त हामीले जो हो उहाँले त सुझाव सल्लाह दिने मोनिटरिङ गर्ने अनुकूल वातावरण तयार गरिदिने हो ठुलो सहयोग गर्नुभएको छ उहाँहरूले कयौँ विद्यालयहरू मर्ज भएका छन् नि मर्जरको नीति जुन अगाडि सारियो यसले त्यस्तो दुर्गामी प्रभाव पर्छ असर पर्छ मर्जले त्यही सानो विद्यार्थीहरू भिक्टिम हुन्छ कि भन्ने हो जस्तो सानो विद्यार्थी त अलि टाढा जानु पर्यो त्यसले गर्दा मर्का त्यसलाई पर्छ भन्ने किसिमको कुरो हो अब पहिलाको र अहिलेको सिनारियो त धेरै फरक छ पहाडमा विद्यार्थी छैन जनसङ्ख्यै छैन समस्या छ सरकारले कस्तो खालको वैज्ञानिक खालको यो मर्जर पोलिसीहरू कस्तो खालको ल्याउँछ ठुलो चुनौती छ अहिलेको एक्जिस्टिङ शिक्षा मन्त्री अलिकति केही गरम भन्ने खालको आउनुभएको छ अब कसरी ल्याउनुहुन्छ शिक्षाको ड्रास्टिक सुधार गर्नु जरुरी देखिन्छ अब कुनै एउटा विद्यालयमा एकजना विद्यार्थीलाई पढाउनका निम्ति ठुलो जनशक्ति चाहिँ त खर्चिएको देखियो नेपालमा मैले कतिपय मिडियामा देखाएको छु खास तर तपाईँहरू 5,000 विद्यार्थीलाई पढाइराख्नु भएको छ खास विद्यालय चलाउन खास चुनौती के हो खास चलाउनु विद्यालय सञ्चालन गर्नको लागि त च्यालेन्जहरू छ अब आर्थिक समस्यै छ आर्थिक कसरी व्यवस्थापन गर्ने हो राम्रो रिम्युनरेसन पारिश्रमिक दिएन भने शिक्षक रिटेन हुँदैन ऊ खुसी हुँदैन ऊ मोटिभेट भएन भने गुणस्तर आउँदैन त्यो भौतिक पूर्वाधारको कुराहरू हो अब यी चारवटा 4 पिलर अफ स्कुल इम्प्रुभमेन्ट भन्छ विद्यालय सुधारका 4 खम्बाहरू यी 4 खम्बाहरूको राम्रोसँग कोअर्डिनेसन भएन भने विद्यालय कोल्याप्स हुन्छ धराशायी हुन्छ जस्तो भौतिक पक्ष राम्रो हुनु पऱ्यो भवनहरू राम्रो हुनु पऱ्यो पर्याप्त कक्षा कोठाहरू हुनु पऱ्यो फर्निचर हुनु पऱ्यो प्रयोगशालाहरू हुनु पऱ्यो कम्प्युटर प्रयोगशालाहरू हुनु पऱ्यो भौतिक पूर्वाधारका कुराहरू भयो त्यसपछि आर्थिक जो राम्रो हुनु पऱ्यो पैसा पर्याप्त हुनु पऱ्यो त्यसपछि व्यवस्थापकीय पक्ष व्यवस्थापन समिति सक्षम एक्टिभ खालको केही गरौँ भन्ने खालको त्यो हुनु पऱ्यो बल्ल मात्र शिक्षा सुधार हुने कुरो हो यी 4 खम्बाहरूको सिक्वेन्स मिलेन भने गाह्रो छ यसलाई मिलाउनको लागि त्यति सहिलो छैन समग्रमा यो नवीन औद्योगिकबाट अलि बाहिर आएर हेर्दाखेरि समग्रमा रूपन्देही जिल्लामा सामुदायिक विद्यालयको अवस्था कस्तो हो खास रूपन्देहीको अब जस्तो कालिका कान्ति शान्ति हामीहरूले राम्रो अगुवाई गरिरहेको छ त्यसपछि अरू विद्यालयहरू नै आएछन् यो
सैन्य मैना नगरपालिकातिर नै राम्रै किसिमले आएका छन्, दक्षिण साइडतिर नै आइरहेका छन्, गरौँ भन्ने भावना छ, अझै त्यहाँ कहाँनिर त्यो मिलिरहेको छैन। खास त्यही चारवटा विद्यालयको नाम लिने गर्छन् जहाँ पनि त्यो चर्चामा आउने चर्चामा आउने गर्छ। के छ, स्थानीय तहले जुन खालको पाठ्यक्रम लिएर आएको छ नि त्यही पाठ्यक्रम पढाउन तपाईँहरू बाध्य हुनुहुन्छ। मैले साँच्चै नडारी भन्दा कतिपय त्यो पाठ्यक्रमको आलोचना हुने गर्छ, त्यो पाठ्यक्रमले सकारात्मक सन्देश भन्दा पनि नकारात्मक चाहिँ सन्देश दियो भन्ने खालका आलोचनाहरू पनि भइरहेछ। तपाईँहरूले यो विषयलाई कसरी लिनुभएको छ? यो पाठ्यक्रम अलिकति पहिला नबनाउँदा यस्तो भयो, पहिला बनेको पाठ्यक्रम त्यति उपयुक्त भएन भनेर हिजो निजी विद्यालयका प्रहरूसँग मेयरसाहब बस्नुभएको थियो। हामीहरूको अस्ति थियो, हामीहरू पनि त्योलाई सुधार गर्नुपर्छ। शैक्षिक सत्र 81 त सम्भव भएन, आइसक्यो। आर्थिक वर्ष 81-82 त्यो लागू गर्नुपर्छ। शैक्षिक सत्र 82 लागू गर्ने किसिमले उहाँहरूले एउटा समितिहरू गठन गर्नुभएको छ, त्यहाँनिर सुझाव सल्लाहहरू भएको थियो हामीहरूले अस्ति। अब यो आवरबुटोल भन्ने 50 पूर्णाङ्कको राख्दा हुन्छ, सिपसँग जोडिनु पऱ्यो। हाम्रा कुराहरू, हेडसरहरूका कुराहरू के थिए त भन्दा कम्तीमा 50 यो सिपसँग सम्बन्धित राख्ने, 30 नम्बरको कम्प्युटर, त्यसपछि 10 नम्बरको प्लम्बिङ, 10 नम्बरको वायरिङ, यी कुराहरू राखेर 50 नम्बरको आवरबुटोल गरेर गरियो भने राम्रो हुन्छ। विद्यार्थीले अब पढिया छ, एउटा फ्युज जाँदाखेरि त्यो चेन्ज गर्न सक्दैन, बनाउन जान्दैन, धारा फुत्किया छ त्यो जोड्न जान्दैन, कम्ती यो नि हुनुपर्छ, त्यो गर्नुपर्छ भनेर सुझावहरू भएको छ। अब कसरी गर्नुहुन्छ होइन, त्यहाँ एक्सपर्ट टिमहरू पनि छ, उहाँहरूले हामीहरूलाई बोलाउनु भयो। हिजो निजी विद्यालयका प्रहरूसँग अन्तर्क्रिया भयो, त्यसपछि फेरि हामीहरूलाई बोलाउनुहुन्छ, हामीहरूलाई सुझाव माग्नुभएको छ, त्यसलाई व्यवस्थित किसिमले गर्ने भन्ने हाम्रो नगर पिताज्यूको योजनाअनुसार त्यही किसिमले तयारी गरिरहनु भएको छ। उहाँहरू कोही पनि सन्तुष्ट छैन त्यो करिकुलमबाट। अब तपाईँलाई एउटा प्रश्न, के खास गरी हामी शिक्षा दिन्छौँ, हजुर, विद्यार्थी यो विषयमा दक्ष बन्यो, क्षमतावान बन्यो, आफै गरेर खान सक्ने बन्यो भन्ने खालका कुरा पनि हामी उठाउँछौँ खास। तर आज जब तपाईँ +2 सकाउनुहुन्छ, तपाईँको विद्यालयबाट कक्षा 11-12 सक्छ, विद्यार्थी कन्सल्टेन्सी त आउँछ र सँगसँगै शिक्षा त हामी दियौँ, सँगसँगै नैतिकता र संस्कार सँगसँगै सिकायौँ सिकायौँ त्यहाँनिर ल्याप्सेस भएको छ। अब हाम्रोमा पनि सर्टिफिकेट लिन आउने अधिकांश विद्यार्थीलाई मैले सोध्छु, सही गर्ने के गर्ने हो नानी बाबु भन्दा, अधिकांश विदेश जाने भन्छ, यो गर्नु हुँदैन तिमीहरूले। एकजनाले परवरी साग निर्देशकमा क्याडेट लड्ने हो भने एकजना नानीले, अधिकांशले त्यही भन्छ, यो नगर यसो गर्ने होइन, अन्तिममा हो त्यो पढ्नै पर्छ, सक्षम हुनुपर्छ, यसरी विदेश जाने हो राम्रो होइन, भोलि बिहान क्यापिटल फ्लाइट यो पुँजी पलायन हुने काम हो, राम्रो होइन भनेर मैले विद्यार्थीहरूलाई सही गर्नेभन्दा अगाडि भने हुन्छु। तर देशको स्थिति चाहिँ त्यस्तो माहौलै त्यस्तो भइसकेको छ। हेर्नुहोस्, यत्रो ठुलो लगानी तपाईँहरूले विद्यालयमा लगाउनु भएको छ, 134 विद्यार्थी या टिचरलाई तपाईँहरूले निजी स्रोतबाट तलब खुवाउनु भएको छ, सकि नसकी, तर हामीले सिकाएका विद्यार्थीहरू यो राष्ट्रका निम्ति उपयुक्त काम गर्ने वातावरण बनेन, यसले कस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ? यसो सम्झाउँदा त के भयो, यो अलिकति त पोलिसी मेकर पोलिसीमै ल्याप्सेस छ कि जस्तो मलाई लाग्छ। त्यस्तो खालको पोलिसीहरू बन्नु पऱ्यो, त्यसमा राष्ट्रिय नीतिहरू राम्रो खालको बन्नु पऱ्यो, विदेश पलायनलाई रोक्नु पऱ्यो। राजनीतिक दलहरूले अलिकति गोलमेज सम्मेलन गरेर विभिन्न कुराहरू, राम्रा कुराहरू छलफल गरेर अगाडि जानु पऱ्यो। यो विदेश पलायन, यो क्यापिटल फ्लाइटलाई रोक्नेतर्फ कसरी लाग्ने हो, राम्रो सक्षम जनशक्ति जति विदेश जाने, कमजोर जनशक्ति मात्र यहाँ रहने, यो विकृति अब यही हो भने त अहिले काठमाडौँमा म नेपालको अब्बल विद्यालयमा गएको थिएँ जहाँ विज्ञानमा 1000 विद्यार्थीहरू अध्ययन गर्छन् विश्व निकेतन। त्यहाँको हेड सरले तरुण मावि राम्रो विद्यालय हो काठमाडौँको, त्यहाँ साइन्स टिचर खाली छ, मान्छे चाहिँ आउँदैन भन्नुहुन्छ। काठमाडौँमा त्यो हालत छ भने यो देशमा अरू ठाउँमा के होला? यही कुरा तपाईँलाई जोड्न खोजेको हो क्या मैले। आज 134 तपाईँहरू टिचर निजीबाट पढाउनु पाउनु भएको छ तलब, 41 दरबन्दीबाट चलेका छन् भने अब यो स्थिति आयो भने भोलि शिक्षक पाउने स्थिति हुन्छ हुँदैन? गाह्रो छ, यसको लागि नै राज्यले सकारात्मक पहल कदमी चाल्नु जरुरी देखिन्छ। गाह्रो छ, समस्या छ, यहीँ पनि पाइँदैन, कतिपय ठाउँहरूमा सक्षम मान्छेहरू पाइँदैन, साइन्स म्याथका टिचरहरू पाउनु गाह्रो भइसक्यो, बडो अप्ठ्यारो छ, अप्ठ्यारो छ, गाह्रो छ स्थिति। के छ, तपाईँहरू सम्बन्धित निकायसँग यो विषयमा अलि गम्भीर भएर छलफल गर्नु?
हामीले त भनि सम्बन्धित ठाउँमा हामीहरूलाई सोधनी हुँदा त हामीले भन्छौँ अब उहाँहरूले खै त्यस्तो सोध्न सक्नु भएको छैन. अब यहाँ जुडिसन क्षेत्राधिकारको कुरो हाम्रो त त्यो धेरै पहुँचभन्दा बाहिरको कुरो पनि भयो, त्यो सरकारले सोध्नुपर्ने कुरो हो. तर प्रेम सर तपाईँ हेर्दाखेरि यति शालीन देख्नुहुन्छ, तपाईँ व्यवहार पनि बडो शालीन छ मैले बुझ्दाखेरि, तर त्यत्रो चुनौतीका बिचमा विद्यार्थी हाँक्न त अप्ठ्यारो हुन्छ है? गाह्रो छ नि सर, अब त्यत्रो विद्यार्थी कन्ट्रोल गर्नु पऱ्यो, उनीहरूलाई नेतृत्व विकास गर्नु पऱ्यो, विद्यार्थीलाई खुसी बनाउनु पऱ्यो, बालमैत्री व्यवहार गर्नु पऱ्यो उनीहरूलाई. अब मन्टेश्वरीदेखि बाह्रसम्म राम्रै किसिमले अन्य विद्यालयमा दिने कुरा र हामीले दिने कुरा फरक के छ? हामीले लिडरसिपै डेभलप गर्नुपर्छ विद्यार्थीलाई. हामीले जस्तो फिल्ड भिजिट लानुभयो, हामीले इन्जिनियरिङका विद्यार्थीहरूलाई विद्यालयमा भएका प्रयोगात्मक गराउँछौँ, त्यसपछि हामीले लुमिनी इन्जिनियरिङमा लान्छौँ. किन भन्दा 50 लाख पर्ने मेसिन त्यहाँ छ. लुमिनी इन्जिनियरिङ त नेपालमै अब्बल मानिन्छ. युटिएम मेसिनहरू अब हामीले त किन्नै सक्दैन, 50 लाख पर्छ एउटा मेसिनलाई. अब त्यो राख्ने ठाउँ नै हुँदैन, त्यो अपरेट गर्ने मान्छे नै हुँदैन. त्यसले गर्दा हामीले कन्ट्याक्ट गरेर त्यहाँ ठाउँ ठाउँमा लाने, सिकाउने, विद्यार्थीहरूलाई सक्षम बनाउने त्यस्तो गर्छौँ. हामीले एउटा त्यो गर्छौँ, त्यसपछि सडकमा लान्छौँ, विभिन्न ठाउँहरूमा लान्छौँ. त्यसपछि हामीहरूले त्यहाँ जाँदाखेरि विद्यार्थीले सिक्छ, त्यो सिकेकालाई हामीले रिपोर्ट बनाउने भन्दा पनि प्रेजेन्टेसनमा जोड दिन्छौँ. 4-5 मिनटको इङ्ग्लिसमा नहेरिकन भन्नुपर्छ भन्छु मैले. जस्तो हाम्रो शैक्षिक भ्रमण गए, रिपोर्ट पेस गर्नु पऱ्यो, इङ्ग्लिसमै दिनु पऱ्यो उनीहरूले. जे पनि त्यसरी प्रेजेन्टेसन गर्नु पऱ्यो. त्यो फिल्डमा गयो भने पनि त्यसको प्रेजेन्टेसन गर्नु पऱ्यो भने तिनीहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्छ, समाजको माग अनुसार जनशक्ति उत्पादन गर्नुपर्छ भनेर हामीहरूले त्यसरी लगाइरहेका छौँ. अब एङ्करहरू उत्पादन गर्ने भोलि बिहान कर्मचारी भएपछि त कार्यालय प्रमुख हुनुपर्छ, सहायक हुनुपर्छ, कार्यक्रम चलाउनु पर्ने हुन्छ. माइन्डहरू लेख्ने कसरी हो, डकुमेन्टेसन कसरी मिलाउने हो, यी सबै चिजहरूको सिकिएन भने त हुँदैन. हामी एकपटक यो लुम्बिनी प्रदेशका मुख्य सचिव कहाँ हाम्रो कुलप्रसाद लामिछाने आदरणीय शान्ति नमन माविगेड सर म हामी भएर त्यहाँ शिक्षक आन्दोलन थियो, शिक्षक महासङ्घको ठाउँ माग्नलाई गइयो. त्यहाँको प्रमुख सचिवले भन्नु, सरहरूले के पढाइदिनु के पढाइदिनु, हाम्रो कर्मचारीले एउटा निवेदन लेख्न जान्दैन भन्नुभयो. हेर्नुहोस् समस्या छ. त्यसबाट हामीहरूले विद्यार्थीलाई निवेदन लेख्न पनि फर्मुला ड्राइभ गरेर त्यस्तो किसिमले लेख्न सिकाउने, विभिन्न किसिमको राम्रो तरिकाहरू वेहरू सिकाउने, अलिकति सक्षम बनाउने, अरूभन्दा फरक बनाउनु पर्छ हाम्रो विद्यार्थीलाई. नेतृत्व व्यक्तित्व विकास गर्नुपर्छ, डिजिटल लिट्रेसी यहाँ जोड दिनुपर्छ, कम्युनिकेसन कोलाबोरेसनमा फोकस गर्नुपर्छ भनेर हामीहरू त्यही किसिमले लाग्छौँ. हाम्रा सर म्याडमहरू पनि त्यही किसिमले लाग्नुभएको छ. फेरि हामीहरूको ब्रिटिस काउन्सिलबाट इन्टरनेसनल स्किल अवार्ड 2017-20 प्राप्त गरेको ती कोर स्किलहरू, सफ्ट स्किलहरू त्यसलाई इम्प्लिमेन्ट गरेर हामीहरू जाने गर्छौँ. त्यसले गर्दा पनि धेरै फरक परिरहेको छ. सामुदायिक विद्यालयहरूका विद्यार्थी स्वतन्त्र हुन्छन् भन्छन् खास होइन, संस्थागत विद्यालयमा अलि बढी घोट्याउने, रट्याउने, पिलाउने यो क्रियामा चाहिँ उनीहरू बढी संलग्न छन्, बढी लाग्छन् भन्छन्. तर अहिले बिस्तारै संस्थागत विद्यालयको सिको सामुदायिक विद्यालयले गर्दैछन् भन्ने खालको आरोप आउँछ. हामीले त्यस्तो घोक्ने तर्फ हामीले इम्फेसिस गर्दैनौँ. कम्तीमा जान्न पऱ्यो, सिक्न पऱ्यो, बताउन सक्नु पऱ्यो, कुन ट्रिकबाट फर्मुला ड्राइभ गरेर हो कि लेखेर पढ्नु पऱ्यो भनेर हामीले विद्यार्थीहरू 3 किसिमका विद्यार्थीहरू हुन्छन्, तिनीहरूलाई त्यही किसिमले हामीले काउन्सिलिङ गर्ने गर्छौँ. अब फ्रन्ट बेन्चर तीक्ष्ण मस्तिष्क भएकालाई त्यही किसिमले, मध्यम मस्तिष्क भएकालाई त्यही किसिमले, र कमजोर मस्तिष्क भएकालाई त्यही किसिमले हामीहरूले डिलिङ गर्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने गरेका हुन्छौँ. त्यसले गर्दा त्यस्तो घोक्ने भन्ने कुरो त अलिकति घुमाइदियो भने त बिग्रिहाल्यो नि. कसरी हुन्छ ख्याल गर्ने, अलिकति क्रिएटिभ खालको हुनु पऱ्यो, फर्मुला ड्राइभ गरेर सिक्ने भनेर हामीहरूले त्यसरी भन्छौँ. त्यसरी प्रशिक्षण गर्नुभएको छ हजुर. के छ अब नयाँ तपाईँको योजना विद्यालयलाई अब अझै हामी यसरी अगाडि लैजान्छौँ भने त्यस्तो के सोच्छ? अब हामीहरूको 80-50 यो 81 हाम्रो एसआइपीको समय भ्याइँदैछ. 81 हामी शिक्षा प्रेमीहरू व्यवस्थापन समिति सबैलाई राखेर विद्यालय सुधार योजना एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लानहरू बनाउँछौँ. विद्यालयलाई अब हामी भर्टिकल मात्र नभएर हर्जेन्टल एट्याक गर्ने भन्ने सोचमा छौँ हामीहरू. विद्यार्थी बढाएर मात्र भएन, त्यो क्वालिटी इन्हान्समा गुणस्तरमा जोड दिनु पऱ्यो भनेर हामीहरू लगाइरहेका छौँ. त्यसतर्फ हामीहरूले शिक्षकहरूलाई तालिम दिने, अन्य असल अभ्यासहरू प्र्याक्टिस गर्ने, जस्तो अहिले हाम्रो विद्यालय लुम्बिनी प्रदेशबाट
यो असल अभ्यासहरुको लागि 6टा विद्यालय मध्ये हाम्रो नि अहिले परेको छ त्यसबाट हाम्रा विभिन्न गतिविधिहरु एक्सपोजर गर्न पाउँछौ हामीले त्यो नि एउटा सौभाग्यको कुरा हो त्यसलाई हामी लागू गर्ने नेपालभरि 42 साच्चैको 42 वटा विद्यालयहरु परेका छन् त्यस अन्तर्गत हाम्रो लुम्बिनी प्रदेशबाट परेका छ त्यहाँबाट नि विभिन्न किसिमका बेस्ट प्र्याक्टिसेसहरु इम्प्लिमेन्ट गर्ने त्यस्तै गरेर 75 सालमा अब यहाँसँग हामी हजुरसँग पोखरा गयौँ हामी टेलिभिजन लगाएर विभिन्न त्यहाँको डाइरेक्टर साहब म पनि 2.5 वर्ष यहाँको विद्यालयमा पढाएँ मैले खास इन्ट्रेक्सन गऱ्यौँ हामी त्यहाँ कार्यक्रम गऱ्यौँ त्यहाँका राम्रो अभ्यासहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ त्यस्तै 75 सालमा विश्वको सबभन्दा धेरै विद्यार्थी भएको सिटी मन्टेसरी लखनऊ जहाँ 57,000 विद्यार्थी छन् त्यहाँ कोफास भन्ने कार्यक्रम थियो कम्प्युटर फेयर एन्ड सेमिनार त्यहाँ भएको असल अभ्यासहरू पनि हामीले इम्प्लिमेन्ट गर्ने त्यस्तै 65 सालमा नेपाल सरकारले मलाई 15 दिनको लागि स्टाफ कलेजबाट अरुण हिमाचल प्रदेशमा भ्रमणको लागि पठाएको थियो त्यहाँ भएका राम्रा अभ्यासहरूलाई नि इम्प्लिमेन्ट गर्ने विद्यार्थीलाई सक्षम गराउनु पऱ्यो कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले त्यस्तै हाम्रा इन्जिनियरिङ विद्यार्थीले प्रत्येक साल नेपालमा टप गरिरहेका छन् त्यस्तै साइन्सका लागि राम्रो गरेका छन् हाम्रो साइन्स अब्बल मानिन्छ बुटोल उपमहानगरपालिका र बुटोलका सामुदायिक विद्यालयहरूमध्ये राम्रो नतिजा ल्याएको हुँदा गत वर्ष 2,00,000 पुरस्कार पाएको थियो अहिले पनि बुटोलमा एसीको नतिजा राम्रो भएर अस्ति विद्यालयको 65 औं स्थापना दिवसको अवसरमा बुटोल उपमहानगरपालिकाले सम्मान पनि गरेको थियो हामीले अझै कसरी हुन्छ अझै सुधार गरेर रिफर्म गरेर सर्टकमिङहरू मिनिमाइज गरेर सक एनालाइसिस गरेर यसका सबै पक्षहरूलाई विश्लेषण गरेर हामीहरू जानुपर्छ हाम्रा स्याकिङहरू ल्याकिङहरू सर्टकमिङहरूलाई मिनिमाइज गरेर अझ व्यवस्थित गरेर जानुपर्छ भनेर हामीहरू लागिरहेको छ हाम्रो टिम स्पिरिट पनि एकदम इनर्जेटिक छ सर म्याडमहरू पनि एकदम एक्टिभ हुनुहुन्छ टिम स्पिरिट राम्रो छ त्यसले गर्दाखेरि हामी होलिस्टिक एट्याक गर्नुपर्छ खेलकुदमा पनि नृत्यमा पनि पठन पाठनमा खास पठन पाठन त्यसका साथसाथै खेलकुद हाम्रो आइटिएफ डब्लुटिएट त्यसपछि कराँते फिल्ड ट्र्याकका खेलहरू नियमित हुने गरेका हुन्छन् अब हामीहरूले भलिबलहरू फुटबलहरू क्रिकेट पनि हाम्रो राम्रो छ सेकेन्ड रनर भएको थियो अहिले हाम्रो त्यसले गर्दा हामी प्लानिङ वेबाट सबै किसिमले होलिस्टिक एट्याक गर्नुपर्छ भनेर हामीहरू लागिरहेका छौँ अब एउटा प्रसङ्ग प्रेम सर विद्यार्थी त हामी पढाउँछौँ ज्ञान पनि दिन्छौँ सही बाटोमा लाग्न प्रेरणा जगाउँछौँ तपाईँसँग बस्ने भनेको विद्यार्थी 6 घन्टा हो 18 घन्टा अभिभावकसँग बस्छन् कि धेरै समय अभिभावक त्यो शिक्षा दिने दायित्व र जिम्मेवारी अभिभावकमाथि पनि छ र अभिभावकलाई हामी कतिको प्रशिक्षित गर्छौँ अभिभावकलाई त हाम्रो सेड्युलै भन्छ सर राम्रो प्रश्न सोध्नुभयो यहाँले हामीले अभिभावकहरूलाई त प्रत्येक रिजल्टकोमा रेन्डमली क्लास टिचरले भन्नुहुन्छ त्यसपछि हामीहरूले कक्षा वाइज 10 कक्षा, 9 कक्षा, 8 कक्षा, 7 कक्षा, 6 कक्षा यसरी प्रत्येक दिन अभिभावक भेला पत्र काटेर विद्यालयले बोलाउने अन्तर्क्रिया गर्ने तपाईँहरूको 75% समय घरमा हुन्छ पहिलो शिक्षा भनेको घर हो दोस्रो शिक्षालाई विद्यालय हो तपाईँहरूले राम्रोको सङ्गत गराउनु पऱ्यो असल नागरिक बनाउनु पऱ्यो यिनीहरूको खानपान सङ्गतहरू के छ त्यसतर्फ ध्यान दिनु पऱ्यो पढाइलाई अलिक व्यवस्थित गर्नेतर्फ यहाँहरूले सहयोग गर्नु पऱ्यो थ्री डाइमेन्सनको राम्रो कोअर्डिनेसन भएन भने शैक्षिक सुधार हुँदैन अभिभावक शिक्षक विद्यार्थी तिनवटाको राम्रो कोअर्डिनेसन हुनुपर्छ भनेर अभिभावकलाई हामीले नियमित रूपमा बोलाउने गर्छौँ र उहाँहरूलाई सुसूचित गर्छौँ यो अहिले सरकारले 35% ल्याएन भने एनजी हुने भनिहाल्छ त्यो हामीले 2 वर्ष पहिले नै अभिभावकज्यूहरूलाई सुसूचित गरिसकेका छौँ यस्तो हुन्छ है भोलि बिहान श्रम बजारमा बिक्न गाह्रो हुन्छ त्यसतर्फ पढाइलाई व्यवस्थित गर्नु पऱ्यो भनेर हामीहरूले काउन्सिलिङ गर्ने उहाँहरूलाई अन्तर्क्रिया गर्ने सुझाव सल्लाहहरू दिने कामहरू गरिरहेका छौँ अब एउटा थपौँ सर यो वास्तवमा विद्यार्थीको गुणस्तरीय मापन के हजुर केवल 3 घन्टामा दिइने जाँचबाट लिएर मात्र हुन्छ त्यो हुँदैन सबै होलिस्टिक हेर्नुपर्ने हुन्छ 1 वर्षमा पढेको 3 घन्टाले मात्र त मापन हुँदैन तैपनि अब विश्वमै प्रचलन भएको हुँदा यसलाई हामीले स्वीकार्नै पर्यो त्यस के छ हाम्रो परिपाटी केही फरक छ हाम्रो परिपाटी अब प्रोजेक्ट वर्कहरू टिम वर्कहरू बनाएर प्रेजेन्टेसन गर्न लगाउने विद्यार्थीहरूलाई त्यहाँबाट पनि मूल्याङ्कन गर्ने रिपोर्टहरू लेख्न लगाउने फेरि हाम्रो के हुन्छ त सर भन्दा प्रत्येक कक्षाका विद्यार्थी सबै बोल्न पाउँछ हाम्रो त्यो अभिभावक इन्ट्रेक्सन हुँदाखेरि कक्षाको फर्स्ट सेकेन्ड थर्डका बेस्ट प्र्याक्टिसेस स्पिचहरू दिन लगाउँछौँ हामीले एन्करिङ सिकाउँदा प्रत्येक विद्यार्थी अगाडि आएर बोल्नै पर्छ
बोल्ने फोटो खिच्ने जुन सक जति सक्छ हो त्यसले गर्दा विद्यार्थीहरू धेरै सुधार गरेका छन्। हामीले अवसर पाइयो, हामीलाई अवसर पाएको थिएनौँ, यस्तो अवसर पाइयो भनेर भन्छन् विद्यार्थीहरूले। हाम्रो अलिकति फरक खालको त्यो छ, विद्यार्थीको नेतृत्वै विकास गर्ने, व्यक्तित्वै विकास गर्ने। र व्यक्तित्व विकास भएन भने त्यसले छलाङ मार्न सक्दैन, सक्दैन तर्क हजुर। कहिलेकाहीँ यो गर्न पाए हुन्थ्यो, यो गरेदेखि अझै राम्रो हुन्थ्यो भन्ने खालको भाव आउँछ हुँदैन? अलिकति सरकारले त्यस्तो खालको, मैले खेलकुद क्षेत्रमा अलिकति बुटुलो उपमहानगरपालिकाले यो फुटबलको लागि, भलिबलको लागि, त्यस क्रिकेटको लागि प्रशिक्षकहरू खटाइदिएर विद्यार्थीहरूलाई अलिकति, हाम्रा खेलकुद प्रशिक्षक हुनुहुन्छ, हाम्रोमा स्टाफ नर्स छ, विद्यार्थीहरू परीक्षणहरू हुन्छ, तर अझै त्यो विज्ञहरू खटाइदिने हप्ता हप्तामा भने अझै राम्रो हुन्थ्यो। हामीले खेलमा धेरै सुधार गर्थ्यौँ, त्यस्तै नृत्य प्रशिक्षकहरू पठाइदिने, नाच्ने पनि तरिका होला, गाउने पनि तरिका होला, त्यसको प्रशिक्षकहरू हप्ता हप्तामा पठाइदिने, त्यो सिकाइ हुन सक्यो भने अझ राम्रो हुन्थ्यो। जस्तो एङ्करिङ गर्दा पुरुष भी सेपमा उभिनुपर्छ, महिला एल सेपमा उभिनुपर्छ, माइकहरू समात्ने स्टाइलहरू फरक हुन्छ, त्यस्तै अब त्यहाँ त तरिका होला नि त। अब हामीले सबै त्यो टिचरहरू एजुकेसन गरेर इनरोल गरेर राख्न त सक्दैनौँ, कम्तीमा त्यो हाम्रो अर्धन्यायिक निकायले, हाम्रो स्थानीय सरकारले त्यो गरिदिन सकेमा अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसो गऱ्यो भने अझै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। करिब अब हामी अन्त्यमा छौँ, खास गरी म तपाईँकै विद्यालयसँग बढी केन्द्रित भएर आज प्रश्न सोधेँ। हजुर, अहिले तमाम अभिभावकहरूले यो टेलिभिजन हेरिराख्नु भएको छ, विद्यार्थी पनि हेर्नु भएको छ, र शिक्षक शिक्षिकाले पनि हेर्नु भएको छ, र देशको शिक्षा नीति बनाउनेहरू, शिक्षा गतिविधिलाई हाँक्नेहरूले पनि यो टेलिभिजन हेरिराख्नु भएको छ। तपाईँ समग्रमा निचोडमा के भन्नुहुन्छ? समग्रमा अब सरकारले, सम्बन्धित निकायले, सरकारका दुईवटा रोलहरू हुन्छन्। एउटा प्रोफेसनल रोल, राम्रो गर्नेलाई प्रोत्साहन गर्ने र गलत गर्नेलाई रेगुलेटेड रोल, यो गर्नुपर्छ, र सबैको हित हुने खालको, विन विन खालको पोलिसीहरू लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद, सफलता मिलोस्, शुभकामना। धन्यवाद, अवसर दिनुभएकोमा म आभारी छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपालकै नमुना विद्यालय नवीन औद्योगिक कदरबहादुरिता उच्च माविका प्रधानाध्यापक प्रेम बहादुर बस्नेतसँग, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।